दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग सम्बन्धित रहेर विभिन्न साहित्यिक स्रष्टा तथा द्रष्टाहरूसँग समसामयिक साहित्य तथा उहाँहरूको सिर्जनाका सम्बन्धमा छलफल गर्छौँ, कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग साहित्यिक कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ डाक्टर विदुर चालिसे। उहाँ खास गरी कवि हुनुहुन्छ, शिक्षासेवी हुनुहुन्छ, साथै अनुसन्धाता पनि हुनुहुन्छ। भाषाको अनुसन्धानमा लाग्नुभएको छ, नेपाली भाषाका विषयमा विभिन्न किसिमका अनुसन्धानमूलक पुस्तकहरू प्रकाशित गर्नुभएको छ। आज हामी उहाँसँग उहाँको सिर्जना र समसामयिक साहित्यका विषयमा रहेर कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रम। हजुर, धन्यवाद, यहाँलाई पनि स्वागत छ। के लेखनमा व्यस्त हुन्छ यो समय? म अहिले लघुकथा लेखनमा व्यस्त छु। मेरो खास लेखन चाहिँ कविता हो, तर म अहिले केही वर्षदेखि, यो एक डेढ वर्षदेखि लघुकथामा निकै कलम चलाइरहेको छ। हजुर, यहाँको एउटा अभियान जस्तो केही? म अहिले लघुकथामा चाहिँ युट्युबमा लघुकथाहरूलाई चाहिँ राख्ने क्रममा मैले यो एक वर्ष 2020 जनवरी 1 52 एपिसोड चाहिँ मेरो यो युट्युबबाट प्रसारित हुन्छ, र अहिले आजसम्म 3 एपिसोडहरू आइसकेको छ। यही अरू बाँकी बिस्तारै आउँछ। भन्नाले साप्ताहिक हो कि? साप्ताहिक हो, प्रत्येक हप्ता बुधबार 9:00। यहाँ त विशेष गरी कवि हुनुहुन्छ मैले चिनेको। हजुर, 6-7 कविताका कृतिहरू आइसकेका छन्, सङ्ग्रहहरू आइसकेका छन्। खास कविता विधा के हो? कविता मान्छेको भावनाको उत्कृष्ट, चेतनाको उत्कृष्ट एउटा अभिव्यक्ति हो, र जसले जुन विषयलाई उत्कृष्ट ढङ्गले अनुभव गर्छ त्यो चाहिँ उसले आफ्नो एउटा कला, कवितात्मक कला मार्फत उसले प्रस्तुति गर्छ। त्यहाँ उसले बिम्ब प्रस्तुत गर्छ, शैली प्रस्तुत गर्छ, प्रतीकहरू प्रस्तुत गर्छ, तर उसले एउटा आत्मा, एक पहिलो चाहिँ कविको स्वयं आत्मानुभूति, र त्यसपछि अब त्यसले दिने समाजमा विभिन्न खालका सन्देशहरू छन्, र त्यो सन्देश जब समाजले प्राप्त गर्न थाल्छ कवि त्यसैमा रमाउँछ। कविको भूमिका त्यही हो। यहाँको कविताको खास गरी पृष्ठभूमि? मेरो कविता चाहिँ, म खास गरी म प्रगतिशील लेखक हुँ, पहिलादेखि अहिले पनि म प्रगतिशील लेखक हुँ। म प्रगतिशील आन्दोलन, साहित्यिक आन्दोलनबाट म अगाडि बढेको हुँ, र मैले मेरो पहिलो कविता सङ्ग्रह कविता स्वदेश भन्ने पत्रिकामा 2035 आमा भन्ने कविताबाट सुरु भएको प्रकाशनको दृष्टिकोणले लेख्न चाहिँ म 32-33 नै लेख्थेँ, केटाकेटीदेखि नै, र त्यसपछि गएर मेरो 47 युग बोल्छ भन्ने कविता सङ्ग्रह आयो, र आजका दिनसम्म आउँदाखेरि मैले जति कविताहरू लेखेँ 2 पक्ष मेरो कविताभित्र चाहिँ श्रोताले अथवा पाठकले अनुभूत गर्न पाउँछन्। पहिलो चाहिँ मान्छेको जीवनको जुन एउटा आवश्यकता छ, र त्यो आवश्यकता न भूतो न भविष्यति, मान्छे जन्मेर नमरुन्जेलसम्मको उसको जीवन जति छ त्यो चाहिँ उसको जन्मिनुको चाहिँ महत्त्वपूर्ण सार्थकता हो। त्यसमा त्यो सार्थकताभित्रलाई केन्द्रबिन्दुमा राखेर लेखिने जति पनि कविताहरू छन्, र त्यसले चाहिँ मान्छेको सुधार, मान्छेका जीवन, मान्छेको समाज, मान्छेलाई चाहिँ उन्नति प्रगति, उसका चाहिँ जति पनि चाहिँ मतलब क्रियाशीलताहरू छन् त्यो चाहिँ मतलब मान्छेको एउटा चाहिँ प्रखर उन्नतितिर चाहिँ त्यसले सोचिनुपर्छ, ती कविता मेरो कविताले सोचिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा पहिलो चाहिँ मेरो कवितामा प्रगतिवादभित्रको जीवन सापेक्षतालाई चाहिँ मेरो कविताले चाहिँ प्रकाश गर्छ, र दोस्रो चाहिँ के छ भने त्यो जीवन चाहिँ कस्तो हो। जीवनसँग दुइटै कुरा छ, एउटा आशा पनि छ, एउटा निराशा पनि छ। जीवन सधैँ आशामा मात्रै पनि बाँच्दैन, र जीवन जहिले सुके पनि निराशामा पनि बाँच्दैन। तर हामी के चाहनुपर्छ प्रगतिवादी लेखकहरूले भने निराशालाई चाहिँ आशामा ट्रान्सफर गर्न चाहनुपर्छ भन्ने लाग्छ। त्यस कारण मैले मेरो कविताहरूमा कहिलेकाहीँ ती जीवनका आशाहरूका साथसाथै प्रगतिवादी विभिन्न चाहिँ मतलब आरोह अवरोहहरूका बिचमा पनि कहिलेकाहीँ निराशाका कविताहरू पनि आउँछन्, र मेरो कविताले चाहिँ धेरैभन्दा धेरै
मान्छेको जीवन, जीवन नै मान्छेको सर्वश्रेष्ठ उपलब्धि हो। बाँकी अरू कुरा चाहिँ भनेको उसको आफ्नो क्षमता, योग्यता, विद्वताले प्राप्त गर्ने कुरा हो। त्यसकारण यो जीवन भनेको चाहिँ त्यत्तिकै पाइँदैन, यो कसैले चाहेर पनि जीवन बन्दैन, कसैले चाहेर पनि जीवन बनाइदिन सक्दैन। यो कसरी बन्यो? यो आकस्मिक ढङ्गले बन्यो, र यो आकस्मिक ढङ्गले बनेको जीवनमा फेरि हामी नियमितता खोज्छौँ, र कुनै दिन फेरि आकस्मिक ढङ्गले हामी समाप्त हुन्छौँ, हाम्रो जीवन समाप्त हुन्छ भन्ने जुन मेरा कोणहरू छन्, ती कोणहरूबाट मैले मेरो कविताहरू चाहिँ बढी मुखरित भएर विषयवस्तुमा आएका छन् भन्ने मलाई लाग्छ। जीवनलाई एउटा सार्थकता हजुरको हिसाबले हेर्नु पर्यो, हजुर, सधैँ निराशापूर्ण पनि हुँदैन, आशावादी चाहिँ हुनु पर्छ, हजुर, त्यति भन्नुभयो यहाँले आफ्नो कविताको। मैले भनेको थिएँ हुन्छ नि पृष्ठभूमि संरचनाको विषयमा बताउनु भयो, कविता धेरै लेख्नुहुन्छ, अहिले वर्तमान अवस्थाको कविता कस्तो छ, अथवा कविताको वर्तमान अवस्था कस्तो छ? अहिले मैले देख्छु, अहिले वर्तमान नेपाली समाजभित्र देखिएका कविताहरू अब विभिन्न कालखण्डमा आफ्नै खालका चाहिँ विषयवस्तु र ध्वनि बोकेका, सन्देश बोकेका कविताहरू छन्। अब 2007 सालभन्दा अगाडिका कविताहरूले एउटा ध्वनि बोकेका थिए, 2007 सालदेखि 16 सालसम्म एउटा ध्वनि बोकेको थियो, 2016 सालदेखि 36 सालसम्म 36 र 46 को बीचको जुन एउटा समय सन्दर्भ छ, त्यो समय सन्दर्भसम्म कविताले एउटा ध्वनि बोकेको थियो, एउटा सन्देश, सामाजिक सन्देश। त्यस्तै गरी 46 देखि 62 63 सम्म एउटा सन्देश बोकेको थियो, र फेरि यो पछि अहिले जुन नयाँ संविधानहरू आयो, संविधान बन्ने एउटा क्रम सुरु भयो, त्यसपछि फेरि मान्छेको बीचमा, कविहरूको बीचमा भावनामा, उनीहरूको विषयवस्तुमा, चेतनामा पनि केही परिवर्तनहरू आएका छन्, र 62 63 पछि फेरि नयाँ खालका विषयवस्तुलाई समेटेर कविताहरू आएका छन्। र त्यसमध्येमा मलाई के लाग्छ भन्दाखेरि अहिले आएका कविताहरू चाहिँ बढी समाजलाई, हिजो चाहिँ नारावादी अलिकति बढी नारा, अलिकति बढी चाहिँ समाज सुधारात्मक नाराको कुरा थियो भने अहिले चाहिँ सुधार हुँदा हुँदै त्यो मतलब राजनीतिक रूपमा आग्रह पूर्वाग्रहहरू चाहिँ सुधार भइसकेको अवस्थामा चाहिँ के देखिन्छ भन्दाखेरि अब मान्छेका जीवनसँग जोडिएका विभिन्न आफ्ना दैनिक दिन जीवनका विषयवस्तुहरूलाई समेटेर कविताहरू लेख्ने, र अनि अहिले चाहिँ अलिकति अझ मैले के देखिरहेको छु भने जस्तो अलिक गजल परम्परामा, अलिक मुक्तक परम्परामा व्यङ्ग्य व्यक्ति शृङ्गारिकताहरू पनि के छ भन्दाखेरि अब धेरै मान्छेहरू चाहिँ नेपालको श्रम बजारबाट विदेशमा चाहिँ पलायन भएका छन्, र उनीहरूका त्यहाँको बिचबाट पनि कतिपय सन्दर्भहरू कविताहरू चाहिँ अलिकति रागात्मक टाइपका, अलिकति चाहिँ प्रेम वियोगका, अलिकति चाहिँ मतलब आदर्शका अनि राष्ट्रिय भावनाका यस्ता कविताहरू पनि आएका छन्। त्यसकारण मलाई अहिले मैले 62 63 को आन्दोलनपछि 3-4 वटा कोणलाई चाहिँ मैले मेरो अनुभवमा ती विषयहरू वस्तु चाहिँ समेटिएका छन् भन्ने लाग्छ। एउटा चाहिँ के भने देशको समसामयिक वस्तुगत परिस्थितिमा भएका राजनीतिक सुधारहरूले अब लेखक कवि कलाकारहरूले पनि अब यसलाई चाहिँ सुधार गर्नुपर्छ, नपुगेको ठाउँमा राज्यलाई घचघच्याउनुपर्छ भने व्यङ्ग्य शैलीका कविताहरू लेखिने ढाँचाहरू देखिएका छन्, मतलब त्यस्ता विषयवस्तुहरू देखिएका छन्। त्यस्तै अब यहीँभित्र अर्को चाहिँ किनभने शृङ्गारिक कविताको रूपमा चाहिँ गजल परम्पराहरू पनि थुप्रै आएका छन्, र त्यसमा चाहिँ अझ विशेष त चाहिँ यो अलि शृङ्गारिक टाइपको कविताहरू चाहिँ मैले यसो हेर्दाखेरि के देख्छु भन्दाखेरि अलि वैदेशिक रोजगारमा गएका चाहिँ धेरै मान्छेहरूको, कविहरूको चाहिँ भावनामा चाहिँ त्यो विषयवस्तुका रूपमा आएको मैले देख्छु। त्यस कारण चाहिँ अब त्यसपछि गएर मैले अर्को शैलीको दृष्टिकोणले मैले के भन्न चाहन्छु, जस्तो अहिले मैले बजारमा देखेको छु गद्य कविता जति बेला चाहिँ मतलब अलिकति प्रतिकूलताको अवस्था, राज्यभित्र सामाजिक प्रतिकूलताको अवस्था थियो, राज्यभित्र प्रतिकूलताको अवस्था थियो, बोल्न नसक्ने अवस्था थियो, त्यति बेला गद्य कविताहरू अलि बढी मुखरित भएर आएका, र अनि जब राज्यले चाहिँ एउटा सुस्थिर अवस्थामा भएको अवस्थामा छ, अहिले पद्य कविताहरू फेरि एउटा छुट्टै खालको एउटा चाहिँ अलि आलङ्कारिक टाइपले, अलिकति चाहिँ गद्य कविताहरूभन्दा पद्य कविताहरू चाहिँ अलिकति चाहिँ अलि रसिक टाइपले हरू पनि आएको पनि यसो कता कता त्यो देखिन्छ। त्यस कारण चाहिँ शैलीको दृष्टिले गद्य पद्य अथवा जे मतलब अथवा गजल जे जस्तो अवस्था आए पनि अहिले 3 धारतिर कविताहरूको शैलीगत मोडहरू पनि देखिएका छन् भन्ने मलाई लाग्छ। एउटा गद्य कविता चाहिँ क्रान्तिको अवस्था छैन, यथास्थिति सामाजिक सुधारको अवस्थामा छ, भएका आरोह अवरोहहरूलाई सुधारात्मक कुरा र नभएका कुरालाई व्यङ्ग्य गरेर बोल्ने ठाउँमा छ, अनि त्यसपछि गएर पद्य कविताहरू चाहिँ के छन् अलि रसिकताको मानसिकताबाट जन्मिएका र केही सुधारात्मक सुधार समाजिक सुधारका सन्देशहरूलाई दिने
पद्य कविताहरू छन् र अनि त्यसपछि गएर यतापट्टि के भन्छ उसलाई गजल परम्परामा चाहिँ के छ अलिक बढी शृङ्गारिकता त्यसमा पनि अब श्रृङ्गार अलिकति त्यो देखिन्छ होइन तर पनि बढी चाहिँ के अरे शृङ्गारिक कविताहरू शृङ्गारिक चाहिँ थारहरू चाहिँ बढी देखेका छन्। त्यसभित्र कतिपय ठाउँमा सानो मोटो रूपमा अथवा मसिनो रूपमा चाहिँ व्यङ्ग्य पनि छ होइन। अनि त्यसपछि गएर अर्को एउटा सशक्त विधा छ मुक्तक परम्परा। मुक्तक परम्परामा चाहिँ यो 2062-63 भन्दा आन्दोलनको कविता त्यो मुक्तकहरूमा चाहिँ बढी राजनीतिक र सामाजिक व्यङ्ग्य हुन्थ्यो, व्यङ्ग्य बढी। तर अहिले चाहिँ व्यङ्ग्य त्यो व्यङ्ग्य पनि बिस्तारै मैले आम रूपमा अहिले यसो बजारमा हेरेको कविताहरूलाई त्यो मुक्तकहरूलाई हेर्दाखेरि चाहिँ अलिकति शृङ्गारिक ढाँचाहरू चाहिँ छ नि, त्यो सन्देशहरू चाहिँ कता कता त्यो घुमिफिरी आइराखेको त्यस्तो मैले देखेको छु। त्यहाँबाट 62-63 आन्दोलनपछिको कवितात्मक माहौल मेरो अनुभवमा मलाई यस्तो लाग्छ शृङ्गारिक धारतिर फर्कन लागेको त होइन, त्यो अब यो कविको भावना हो। किनभने कविलाई कसैले नि बन्देज गर्न सक्दैन। म त यो भन्छु कवि जहिले पनि स्वतन्त्र हुन्छ। मलाई एउटा मैले एउटा पढेको एउटा भन्छ प्राचीन कालमा पाश्चात्य परम्परामा चाहिँ प्लेटो एकदम गणराज्यको पक्षधर थिए कि, तर एरिस्टोटल चाहिँ के थिए भन्दाखेरि पक्षधर थिएन, गणराज्यको पक्षधर थिए। अर्थात् एरिस्टोटल चाहिँ के थियो भने उनी चेतनाका संवाहक थिए, उनी लेखक थिए, उनी कवि थिए, त्यही उनी चाहिँ के भने भावना छन् स्वतस्फूर्त काल्पनिक ढङ्गले उड्नुपर्छ, आफ्नो स्वतन्त्रवादी चेतनालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा थिए। त्यसैले मलाई चाहिँ के लाग्छ भने हामी यान्त्रिक ढङ्गले कवितालाई प्लेटोवादी दृष्टिकोणले होइन कि एरिस्टोटलवादी दृष्टिकोणले कवितालाई चाहिँ हेरिनुपर्छ र त्यहाँ नै सिर्जना छ, त्यहाँ नै चाहिँ साहित्यको मूल मर्म कविताको मर्म चाहिँ त्यहाँ छ भन्ने मलाई लाग्छ। यहाँ चेतनाको हिसाबले पनि गतिशील कवि हुनुहुन्छ, त्यस कारणले पनि मैले अहिले चेतनाको हिसाबले कस्तो छ भन्नेतिर अलिकति सङ्केत गरेको थिएँ र व्यङ्ग्य र चेतनाको हिसाबले सबल नै हामी स्रष्टाका सृजनाहरू पनि सुन्छौँ। मुख्य गरेर यहाँको कविता पनि आज हाम्रा दर्शकहरूले सुन्नुहुन्छ, एउटा कविता सुनाइदिनु। ए हजुर, मैले चाहिँ मेरो अलिक बढी जीवन यो पछिल्ला दिनहरूमा मान्छेको जीवन र जीवनमा प्राप्त हुन्छ के हो त जीवन भन्ने बारेमा मैले चाहिँ कविता लेखेको छु र मेरो कवितामा आज एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ लालटिनको धुवाँ। मान्छेको जीवन धुवाँ जस्तै अमिलो पनि छ, पिरो पनि छ, उज्यालो पनि छ, अन्धकार पनि छ, तर त्यो जीवन छ एक दिन जसरी लालटिन मट्टितेल सके तेल सकिएपछि सकिन्छ मान्छेको जीवन पनि त्यस्तै लालटिनको धुवाँ जस्तै अनेकौँ आरोह अवरोहका बीच उसको जीवन सकिन्छ भन्ने एउटा कविता छ, म त्यो कविता सुनाउन चाहन्छु। निकै चमकका साथ उज्यालिरहेका लालटिनहरूका राता परेलाहरूमा भूगोलका जङ्गी पिलरहरू ठडिरहेथे अपनत्वले सिमानाको छेउछाउतिर। निकै चमकका साथ उज्यालिरहेका लालटिनहरूका राता परेलाहरूमा भूगोलका जङ्गी पिलरहरू ठडिरहेथे अपनत्वले सिमानाको छेउछाउतिर। वरिपरि घुमिरहेका फुसफुसे बतासले लालटिनका प्रकाशहरू छेकिरहेथे साँझमा रमाइरहेका हर्सालु अदरलाई। भाबर दौडिरहेथ्यो दुन पल्टिरहेथ्यो, भाबर दौडिरहेथ्यो दुन पल्टिरहेथ्यो, लालटिनहरू प्रत्येक रात भट्टीहरूमा जल्थे मानिसका मन जस्तै सहरसँग। भाबर दौडिरहेथ्यो दुन पल्टिरहेथ्यो, लालटिनहरू प्रत्येक रात भट्टीहरूमा जल्थे मानिसका मन जस्तै सहरसँग। सजिएका साना खोपाहरूमा लरबराई लरबराई उसै नाचिरहेथे मेरा जीवनका जलनका धुवाँहरू। धुवाँ लालटिनहरूको न थियो, धुवाँ लालटिनहरूको न थियो, म जस्तै उडेथे सगरमा धुवाँ हुँदै कुनै पातलो उडिरहने वायुबाट। बुढ्यौलीमा सडिरहने आयुतर्फ शैलीहरू सिरानीमा झरिरहेथे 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 सलिदोका तेलहरू खरानी भएर। साल्टिन लालटिन जलिरहेथ्यो चुपचाप चुपचाप फलाटिनका उर्वर न्यानोका धूप बनेर। सिसाका उग्र चापहरूमा धपधपाइरहेको उज्यालो प्रकाशका रतन्दा मानिसहरूसँग बल्नेहरू लालटिन तापिरहेथे बट्टीमा, जल्नेहरू मिलिरहेथे जलनको मट्टीमा। सजाइएका तिनका जीवन अनि भत्काइएका मेरा जीवनहरू बीच एक अर्कामा निहाल्दै हेरिरहेथ्यौं, पीडाले मातेर जीवन फेरिरहेथ्यौं। लालटिन बलिरहेथ्यो बलिरहेथ्यो बलिरहेथ्यो, धुवाँ निकै फालिरहेथ्यो बलिरहेथ्यौं जीवनहरू छुट्याउँदै, बलिरहेथ्यौं जीवनहरू छुट्याउँदै। योगीका वैराग्य ध्यान शिविरतिर आकाशमा उडिरहेका बादलहरूका छेउ अधर्मीहरू उछेर उछालिरहेथे मनका धुवाँलाई। चराहरू सिमाना खोजिरहेथे
मरुभूमिका बगरहरूतिर चराहरू सिमाना खोजिरहेथे मरुभूमिका बगरहरूतिर लालटिनको पिरो न पिरो धुवाँ अनि मनको धुवाँ एकसाथ थियो चलिरहेका लालटिनको पिरो न पिरो धुवाँ अनि मनको धुवाँ एकसाथ थियौ चलिरहेका एकसाथ थियौ जलिरहेका लालटिनको धुवाँसँग शीर्षक नै एउटा लाक्षणिक खालको प्रतीकात्मक शीर्षक छ र यहाँले लालटिन उज्यालोको प्रतीक हो र उज्यालो मात्रै नभइकन लालटिन जीवनको पनि प्रतीक हो एउटा धुवा पनि हो हजुर घुर्मैलो खालको देखाइदिनु भयो यहाँले राम्रो लाग्यो कविता अहिलेका पुस्ताहरूले जुन छ नि अलिकति अग्रजहरूले गाइड गरिदिनु पर्ने हो कि भन्ने मलाई लागेको महसुस यहाँले कस्तो देख्नु भएको छ कविता चाहिँ बुझेरै लेखेका छन् त अब यस्तो छ मलाई चाहिँ के लाग्छ भने अब कविताको कुनै स्कुलिङ त अब कसरी गर्ने होइन त्यो एउटा अब प्राविधिक विषय भयो सिर्जनालाई हामीले धेरै बन्देज पनि गर्न सकिँदैन तर पनि निश्चित एउटा सैद्धान्तिक मार्गदर्शनहरू चाहिँ हामी गर्न सक्छौँ होइन अब त्यसमध्ये मलाई के लाग्छ भन्दाखेरि गजलको एउटा सैद्धान्तिक परम्परा छ अब विषय चयनको विषयका सन्दर्भलाई चयन गर्ने कुरा लेखकको आफ्नो आफ्नो खुसीको कुरा हो त्यसमा हामीले छेकबार गर्न सकिँदैन मात्र यति हो कि हामीले आम रूपमा सामाजिक रूपमा चाहिँ यो डिरेक्सनको अहिलेको समाजको पीडालाई चाहिँ प्रतिबिम्बित गर्नुपर्छ भने आम रूपमा देखेको विषयलाई लेखकहरूले अनुभूति गरेर त्यसलाई प्रस्तुत गर्नु एउटा विषय हो तर पनि त्यसलाई समग्र रूपमा कति जान्छ त्यो एउटा त्यो हामीले प्रस्तुत गर्न सकिँदैन लेखकको आफ्नो विषयगत दृष्टिकोणले आफ्नो विषय हो तर शैलीगत दृष्टिकोणले मलाई के लाग्छ भने कविताका यति चार पाँचवटा यो चाहिँ विधा मतलब कविता विधाको शैलीहरूमध्ये चाहे त्यो मतलब अब अहिले हाइकु भनौँ अथवा चाहिँ मतलब यो के भन्छ तानका भनौँ अथवा चाहिँ मतलब यो मुक्तक परम्परा भनौँ अथवा चाहिँ गजल भनौँ अथवा गद्य कविता अथवा पद्य कविता यी जति पनि शैली छन् कविता विधाभित्रका यसभित्र चाहिँ मलाई के लाग्छ भने गजलका आफ्ना धारणाहरू छन् सूत्रहरू छन् र त्यो परम्परागत पनि छन् केही परिमार्जित पनि भएर आएका छन् र त्यसका सोलो डोलो चाहिँ सन्देशहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने एउटा कोणहरू त्यहाँ छँदैछ र त्यसपछि गएर चाहिँ मुक्तकका पनि त्यस्तै छन् त्यस्तै गरी चाहिँ अब तानकाको पनि त्यस्तै मतलब छ अनि त्यस सेर्नाको पनि छ अझै मैले भन्छु सेर्नाको पनि छ होइन त्यस्तै गरी चाहिँ मतलब अब यो हाम्रो हाइकुको पनि छ हाइकु त पछिल्लो चरणमा जापानी परम्पराको एउटा चाहिँ नियमबद्ध एउटा चाहिँ मतलब परिमार्जित सेर्ना पनि यस्तो जापानी परम्परामा के छ भने कविता विधाको एउटा लामो परम्परा छ र त्यो सेर्ना बाका तानका अनि हाइकु भन्ने यिनीहरू यो परम्परा हो र यो परम्परा चाहिँ सेर्नाबाट सुरु भएर अन्तिममा हाइकुमा आएर संरचना चाहिँ यस्तो त्यसको चाहिँ के छ भने पहिला चाहिँ तानका के अरे सेर्नाको रूपमा थियो त्यो चाहिँ जम पहिला 33 अक्षरको हुने परम्परा थियो अनि त्यो त्यसपछि गएर त्यसलाई पछिल्ला कविहरूले जापानी कविहरूले त्यसलाई 27 अक्षरको पनि बनाए कतिले 26 अक्षरको बनाए अनि त्यसलाई बाकाको रूपमा पनि पछि परिभाषित गरे र अनि त्यसपछि गएर मलाई लाग्छ 1784मा माचो बासोले जुन उहाँ चाहिँ यो हाइकु परम्पराको एउटा उहाँलाई चाहिँ शिखर पुरुष महाकविको रूपमा वरिष्ठ कविको रूपमा उहाँलाई लिइन्छ त्यो शैली परम्परा त्यो परम्पराको त्यो माचो बासोले चाहिँ उहाँले के गर्नु भने उहाँले तिनवटा कुरालाई त्यो सेर्नाबाटै आएको विषयलाई परिमार्जित हुँदै आएको विषयलाई उहाँले चाहिँ सेर्ना तानका भाका हुँदै चाहिँ मतलब उसम्म यो के भन्छ हाइकुसम्म आइपुग्दाखेरि उहाँले चाहिँ त्यो हाइकुमा चाहिँ एउटा यस्तो एउटा उहाँले चाहिँ ड्रामाटाइज गर्नुभयो त्यसमा चाहिँ उहाँले एउटा सूत्र पनि बनाइदिनु भयो त्यो पाँच सात पाँचको जुन संरचना त्यसपछि हाइकुलाई उहाँले जोडेर केमा जोडिदिनु भयो भने एउटा चाहिँ चित्र कवितामा नै जोड्नु भयो जसलाई हाइगा भन्छ र जापानी परम्परामा चाहिँ के छ भने चित्रको साथमा कविता पनि लेखिन्छ त्यो हाइकुबाट कविता पनि लेखिन्छ हाइकु अनि एकत्रित चित्र तपाईँले यहाँ त्यो जापानी चित्रकला प्रदर्शनहरूमा यसो हेर्न जानुहोस् त्यहाँ जहाँ चित्र छ त्यहाँ चित्रभित्र हाइकु लेखिया हुन्छ त्यो हाई त्यसलाई हाइगा भनिन्छ होइन त्यस्तै गरी हाइगाको साथसाथै अनि त्यो मिचो बासुले नै के गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ प्रकृति प्रेमी अनि सौन्दर्य प्रेमी अनि उहाँ चाहिँ प्रकृतिमा पनि उहाँ भ्यागुतोलाई चाहिँ जापानमा चाहिँ भ्यागुतोलाई चाहिँ प्रकृतिको एउटा पूजकको रूपमा मानिन्छ जस्तो नेपालमा पनि मानिन्छ र त्यहाँ चाहिँ जापानमा चाहिँ बढीभन्दा बढी मानिन्छ त्यस कारण उहाँले चाहिँ त्यसलाई के गर्नुभयो भन्दाखेरि आफू हिँड्दै जाने क्रममा त्यो प्रकृतिको वर्णन यात्रा गर्ने क्रममा उहाँले चाहिँ के अरे के भन्छ तानका
होइन तानकाको रूपमा तानकाको रूपमा चाहिँ उहाँले चाहिँ तानकाको रूपमा उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। त्यसलाई अर्कै के भन्छ एउटा मैले ठ्याक्क बिर्सियो, मैले मुखमा यहाँ आइरहेको थियो तानका भयो अनि हाइगा तानका के अरे हाइगा अनि त्यसपछि अर्को के भन्छ मैले अहिले भनौँला। र त्यो चाहिँ के भन्छ यात्रा गर्दाखेरि लेख्ने कविता, यात्रा गर्दाखेरि यात्रा निबन्ध लेख्यो, यात्रा सँगसँगै त्यो हाइकुहरू लेख्ने परम्परा छ। र त्यो त्यो कविताको सन्दर्भ चाहिँ के छ भने प्रकृति, प्रकृतिको सन्दर्भलाई चाहिँ उहाँ त्यो जोडेर उहाँले लेख्ने परम्परा छ। त्यो चाहिँ निबन्ध कलाको एउटा महत्त्वपूर्ण परम्परा र त्यसभित्र अहिले मैले देखेको त्यो परम्पराभित्र जापानी कलाको जुन एउटा संरचना छ त्यो कलाभित्र अहिले नेपाली साहित्यमा एउटा कवि एउटा सिर्जना आएको छ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। यो कुनै होइन तपाईँहरूले पढ्नुहुन्छ एउटा यो दाइबुचु भन्ने यहाँहरूले सुन्नुभएको कृष्णवज गाईको होइन, त्यो चाहिँ अहिले जापानी परम्पराको मा चाहिँ लेखिएको एउटा त्यो यात्रा र हाइकुलाई चाहिँ मिश्रित गरेर लेखिएको एक किसिमको कविता होइन। त्यसलाई मैले ठ्याक्कै कस्तो मैले अहिले ठ्याक्कै बिर्स्यो त्यसलाई चाहिँ हामी जापानबाटै भित्रियो हजुर केही छैन। त्यसलाई चाहिँ अहिले विभिन्न हाइकुकारहरूले नेपाली हाइकुकारहरूले मैले जानेसम्म आफआफ्नो नियममा लेखिराख्नु भएको होइन, यस्तो हो त्यो चाहिँ के भने स्वर अक्षरको होइन होइन त्यो होइन। अब यस्तो मेरो बुझाइ मेरो अध्ययनमा मात्रै हो, अब कसले अब अरू कसैले त्यसरी गरेको छ मलाई थाहा छैन। मैले सामान्यतया मेरो आउटलाइनलाई मात्रै टुट्यो फुट्योको नलेजले भनौँ मैले मैले त्यति भन्दाखेरि म के भन्छु भन्दाखेरि जापानी परम्पराको अहिलेको चाहिँ एउटा परिमार्जित परम्पराको चाहिँ पाँच सात पाँचै हो। कसैले सोह्रको लेख्छन् अहिले बजारमा मैले फेसबुकहरूमा त कसैले अठार चौध लेख्छन् अहिले यो आफ्ना ढङ्गका लेखेका छन् अनि त्यसमा त्यसमा चाहिँ अहिले तीन लाइन चाहिँ बनाएको देख्छु शब्द गन्दाखेरि चाहिँ छैन अक्षर गन्दाखेरि छैन अनि त्यसमा चाहिँ हुनुपर्छ चाहिँ के भन्दाखेरि त्यसमा तिनवटा कुरा हुनै पर्छ। पहिलोले प्रकृतिलाई सन्देश देखेको हुनु पर्यो अथवा छोएको हुनु पर्यो, त्यसपछि चन्द्रमा लाई चाहिँ छोएको हुनु पर्यो शान्तिलाई होइन, अनि त्यसपछि गएर चाहिँ त्यहाँको चाहिँ प्राकृतिक अरू वर्णनलाई चाहिँ सन्देशलाई चाहिँ कुनै घटनासँग जोडेको हुनु पर्यो। तर अहिलेको मैले परम्परामा विषयवस्तुमै त्यस्तो हुनु पर्यो, प्रकृतिलाई हुनु पर्यो एकदम एकदम हुनु पर्यो एउटा ब्रह्माण्ड भनौँ शान्तिलाई छोएको हुनु पर्यो, प्रकृति शान्ति र अनि त्यस आफ्नो सन्देश अनि त्यसै छोएको हुनु पर्यो। तर अहिले मैले लेखेको बजारमा देखेका जति पनि हाइकुहरू छन् अब यो हाइकु चाहिँ के भने अब अलिकति अलि त्यो अलि अर्कै ढङ्गले पनि आएको छ, त्यसले चाहिँ यसलाई छोयो भन्दा कति त व्यङ्गिका रूपमा आएका छन्, अब विविध ढङ्गले त्यो सन्देशहरू चाहिँ त्यसरी आएका छन्। वास्तवमा जापानी परम्पराको जुन मतलब हाइकु हाइकु शैली हो त्यो शैलीभित्र चाहिँ शैलीका दृष्टिकोणले संरचनाका दृष्टिकोणले परे पनि शैलीका दृष्टिकोणले चाहिँ अलिकति पर्दैनन्, सन्देश दिने हिसाबले विषयवस्तुको हिसाबले चाहिँ अलिक छोइँदैनन्। अहिले त अब व्यङ्ग्य राजनीतिक व्यङ्ग्यमा पनि हाइकु आएको छ, सामाजिक अरू व्यङ्ग्यमा पनि आएको छ, जापानी परम्परालाई नै निरन्तर अब त्यो अब यो अब हामी विशेषज्ञहरू बसेर कवि अब कविता विशेषज्ञहरू बसेर पनि त त्यसलाई चाहिँ एउटा संरचनामा त ल्याउनु पर्छ होला, एउटै संरचना त हुनु पर्यो नि सबैले लेखेको, जस्तै कविता लयात्मक हुन्छ यो हुन्छ भने जस्तै कविताका तत्त्वहरू हजुर मैले अघि नै सम्झिँदै थिएँ त्यो जुन जापानी परम्परामा जुन हाइबुन भन्छ त्यसलाई हाइबुन हाइगा हाइबुन हाइकु हाइकुबाट चित्रकथा भयो भने हाइका हाइगा अनि यात्रा विवरणमा लेख्यो भने हाइबुन। हुन्छ हामी फेरि जोडाउँला कुराकानीलाई, एउटा कविता सुनौँ हजुर। मेरो अर्को पनि यस्तै कविता छ, यो चाहिँ अब यो मेरो जीवनसँगै सम्बन्धित छ, मैले आज जीवनसँगै सम्बन्धितै कविताहरू सुनाउँछु किन जीवन नै जीवन छ भने संसार छ, जीवन छैन भने केही पनि छैन नि, शून्यको दिनदेखि शून्य भएको समयदेखि हामी त केही थाहा छैन नि त। त्यहाँबाट मेरो चाहिँ मैले त्यही जीवनलाई हाम्रो जीवन चाहिँ कस्तो छ त भन्ने एउटा सानो सन्दर्भलाई मैले रोटी सेकाइरहँदा भन्ने रोटी कसरी बन्छ होइन त्यस्तै हाम्रो जीवन रोटी सेकाउँछौँ बनाउँछौँ गर्छौँ हामी पनि त्यसै हाम्रो जीवन छ भन्ने छ। मैले यो कविता म पढेर सुनाउन चाहन्छु। ओल्टाउँथे अनि पल्टाउँथे, ओल्टाउँथे अनि पल्टाउँथे जीवनका लागि जीवन भाकेर उत्ताउला पानीका तपिला बापसँग हिलेका पिठाका डल्लाहरूले चर अनि स्वाईका कर्ण प्रिय धुनमा जीवनका अनेक प्रत्येक क्षणका लगावहरू बीच म थिएँ त्यहाँ केवल आगो थियो पीडाहरूका लक्का छोडिरहेका हरपलका भुङ्ग्रिएका ज्वालाहरू छेउ सिएका पिठाहरू हुने अनि सेकिरहेको म जस्तै ढामिएर सुक्का नसुक्का हुन्थ्यो जीवनभर चाउरिएर ताबाका ताप। उता ज्वाला थियो आगोको,
उता ज्वाला थियो आगोको पाकिरहे थियो परिकारका लागि, यता जीवन थियो सन्तापको पाकिरहे थियो परिवारका लागि। पाक्नु पनि त जीवन रहेछ आगोको, पाक्नु पनि त जीवन रहेछ आगोको, बाँच्नु पनि त जीवन रहेछ धागोको। पल पल छुट्याउँदै सुन्दर जन्मलाई बरोबर सेकाइ सेपाइरहने फर्काइरहने नियति उस्तै तावा अनि चिम्टाका बीचमा उभिएको रोटी फुक्क उस्तेर फुस्स बाङ्क वायु फालिदिन्थ्यो अपच वायुका मेरा जस्तै ग्यास्ट्रिक गोलाहरू। एकातिर रोटी थियो अर्कोतिर म थिएँ, एकातिर रोटी थियो म अर्कोतिर म थिएँ, हामी दुवै थियौँ जीवनका विरेचन पद्धतिमा। एकले अर्कोलाई सेकाएर मख थियौँ, एकातिर तातो तावा अर्कोतिर रित्तो जीवन। जीवनभर अभावमा सेकाइरहँदाको पल, जीवनभर दबावमा फकाइरहँदाको पल, समय हिँडिरहे थियो आफ्नै पक्षहरूमा पाकिदिने अनि थाकिदिने हाम्रो कर्मसँग। रोटी जस्तै जीवन सेकाइरहेका मानिसहरू बटुवाका रूपमा ढाकर बोकेर हिँडिरहे थिए आफूहरूलाई भेट्न सूर्योदयका पाइलाहरूसँग, तिनीहरू पनि थकिथे रोटी जस्तै पानीसँग। जति जति मानिसहरू लम्कन्थे, जति जति मानिसहरू लम्कन्थे, त्यति त्यति सेकिरहन्थे रोटी जस्तै सन्ताप र तापका जीवनमा उम्लिएको आगोसँग पन्छीहरू पनि थिए, रातमा चल्किएर उडिरहेथे रोटी जस्तै पाकेर जीवनभर। दुनियाँले गरिरहेथे सेकिरहने काम रोटी जस्तै चक्रमा वरिपरि घुमेर हरपल, आज पनि सुस्केरमा धुवा उडिरहेथ्यो मन अनि हृदयका ज्वालाहरूमा, ज्वालाहरू तापमा नारिएर, तापमा नारिएर रोटी सेकाइरहँदा जीवन सेकाइरह, रोटी जस्तै छ जीवन। हामी आधा घन्टाको कुराकानीमा थियौँ, समय फुत्त गइहाल्छ। यहाँले अन्तिममा जोड्दै दुईटा एकैचोटि दुईटा कुराहरू भनिदिनु होला। एउटा समसामयिक वर्तमान अवस्थाको अवस्थामा रहेका स्रष्टाहरू सिक्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई दिने एउटा सुझाव यहाँको तर्फबाट, र अर्को यहाँले नभनी नहुने आफ्नो तर्फबाट हाम्रो टेलिभिजन मार्फत नभनी नहुने केही कुराहरू छन् भने एकैचोटि राख्दैन होला। हजुर, अब यस्तो वर्तमान नेपाली स्रष्टाहरू जो लेखिरहनु भएको छ होइन, म एउटा प्रगतिशील लेखक पनि को पनि भएको हैसियतले मैले एउटा आफूलाई त्यो ठान्छु, त्यो भएको हुनाले मैले के ठान्छु के भन्छु भन्दाखेरि, जीवनलाई सुन्दर बनाउनको लागि जीवनको सुन्दर पक्षलाई चाहिँ लेखौँ र त्यो विषयवस्तु र त्यस्तोलाई समाऊ। अब शैलीका दृष्टिकोणले आफ आफ्नो ढाँचा ढर्राबाट जुन शैलीबाट लेखे पनि हुन्छ, र जीवनलाई जीवन छ न संसार छ, जीवन छैन केही पनि छैन, त्यस कारण चाहिँ जीवन सापेक्ष के अरे विषयवस्तुहरूलाई चाहिँ गराउनु के अरे लेखिनुपर्छ, सुधारका कुराहरूलाई लेखिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ विषयका दृष्टिकोणले। अब त्यसपछि गएर अर्को प्रश्न, जस्तो यो टेलिभिजन मार्फत मैले भन्न चाहने चाहिँ के हो भन्दाखेरि, यदि हामी जस्तै स्रष्टाहरू, म जस्तै स्रष्टाहरूलाई यहाँले ल्याउनु पर्यो होइन, उहाँहरूको चाहिँ के इन्ट्रेक्सन गराउनु पर्यो र पब्लिकमा यसले दिने सक्ने सकारात्मक म्यासेजहरूलाई चाहिँ यसले संयोजन गरिदिनु पर्यो, र मलाई लाग्छ यो टेलिभिजनले यस्तो काम गर्न सक्छ यदि कविताको क्षेत्रमा गर्ने हो भने, एडभोकेसीको काम जस्तो अहिले मैले देखेको छ गद्य कवितामा स्वतन्त्र शैली, तर गद्य कविता सबैले लेख्छन्, तर मलाई लाग्छ गद्य कविता जति लेख्न गाह्रो अरू कुनै कविता छैन, गद्य कविता हेर्दा जति सजिलो छ त्यति नै गाह्रो छ, किनभने त्यसमा सूत्रबद्धता छैन। सूत्रबद्धता छैन भन्नुको अर्थ त्यहाँ बनी बनाउ सूत्र छैन, त्यहाँ लेखकको आफ्नो सूत्र हुन्छ, सारसूत्रहरू, त्यो सारसूत्रभित्रलाई यदि लेखकलाई त्यो कुराको चाहिँ एडभोकेट उसलाई चाहिँ अनुभूत गराउने चाहिँ यदि काम गराउनको लागि हामी जस्तै जानकार मान्छेहरूलाई इन्ट्रेक्सनमा ल्याइदिने, उहाँहरूलाई बोलाइदिने, वरिपरि अरू धेरै स्रष्टाहरूलाई राख्ने, इन्ट्रेक्सन गराउने यी कुराहरू गरायो भने मलाई लाग्छ गद्य कविताको एउटा शैलीगत जुन अहिले एउटा रूढता अबौद्धिकता अलिकति चाहिँ बोध अबोध अबोधगम्यता भन्ने जुन मतलब गद्य कवितालाई जुन लागेको एउटा चाहिँ त्यो कुरालाई चाहिँ सरलता लान बुझ्न सकिन्छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। मेरो आशय नै त्यही हो, यो साहित्य सम्पद मार्फत चाहिँ नयाँ सर्जकहरू र हाम्रा अग्रज र अनुज दुवै किसिमका सर्जकहरूलाई उभ्याएर विशेषज्ञहरूलाई ल्याएर केही नयाँ सर्जकहरूलाई अनुजहरूलाई पनि सिक्ने ठाउँ होस्, प्लेटफर्म होस् अनि स्रष्टाको सिर्जना पनि यही टेलिभिजन मार्फत केही हामीले चाहिँ प्रसारण गर्न पाऊँ भन्ने हाम्रो यो कार्यक्रमको उद्देश्य पनि हो। यहाँलाई हार्दिक धन्यवाद छ। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम साहित्य सम्पद यहीँ सकिएको छ। अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा